नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निलम्बित प्रधान न्यायाधीश राणाको महाअभियोग निष्क्रिय भएको पत्र, महासचिवको क्षेत्राधिकारमा नपर्ने सर्वोच्चको ठहर, तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। दलहरू समानुपातिक सूचीबाट नाम छान्दै पिछडिएका वर्गका नाममा नेताका आसेपासे र पहुँचवालालाई सांसद बनाइदै समानुपातिक प्रणालीकै बदनाम। महारोग बनेको भ्रष्टाचार झन झाँगिँदै राजनीति कर्मी, कर्मचारी तन्त्र र बिचौलियाको अन्तर्सम्बन्ध नतोडेसम्म भ्रष्टाचार नरोकिने प्रश्न, नेपाल भ्रष्ट देशको अग्रस्थानमा। रुस र चीनमाथि नयाँ प्रतिबन्ध लगाउने अमेरिकाको तयारी, अमेरिकी अधिकार क्षेत्रमा रहेका सम्पत्ति रोकादेखि व्यापारिक कारोबारसम्म निषेध गरिने। र आजबाट विश्वकप फुटबलमा क्वार्टर फाइनलका खेल सुरु हुँदै राति पाउने 9 बजे ब्राजिल र क्रोएसिया, मध्यराति अर्जेन्टिना र नेदरल्यान्ड भिड्दै। अब प्राइम न्यूज विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले संघीय संसद सचिवालयका महासचिव भरत गौतमको पत्रलाई अवैधानिक करार गर्दै उक्त पत्र तत्काल कार्यान्वयन नगराउनु भने अन्तरिम आदेश जारी गरेको छ। गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव निष्क्रिय भएको पत्र जारी गरेको थियो। सर्वोच्चको यो आदेशसँगै चोलेन्द्र शमशेर राणा अब सर्वोच्च फर्किने अध्याय समाप्त भएको छ। एक रिपोर्ट। एक दिनका लागि भए पनि प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्च नछिरी नछाड्ने चोलेन्द्र शमशेर राणाको जिद्दी र उनलाई जुनसुकै मूल्य चुकाउनु परे पनि रोकी छाड्ने नेपाल बार एसोसिएसनको अडानबीच सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। यो आदेशसँगै सर्वोच्च छिर्ने चोलेन्द्रको अन्तिम प्रयासमा पनि पूर्ण विराम लागेको छ। महाभियोगको सामना गरेका राणाको कार्यकाल सकिन 1 हप्ता मात्रै बाँकी रहेको अवस्थामा उनीमाथिको महाभियोग निष्क्रिय भएको भन्दै संसद सचिवालयले जारी गरेको पत्रले एकपटक फेरि तरङ्ग पैदा गरेको थियो। उक्त पत्र सार्वजनिक भएकै दिन अर्थात् बुधबार नै पत्र जारी गर्नुको पछाडिको वैधानिक आधारमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतले नै महासचिव गौतमलाई प्रश्न गरेको थियो, जसको स्पष्टीकरण पेश गर्ने तयारीमा सचिवालय लागेको छ। राणाको कार्यकाल 1 हप्ताभन्दा पनि कम मात्रै बाँकी रहेको अवस्थामा अन्तरिम आदेश आएको। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गिएसम्मका लागि सङ्घीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र सङ्ख्या 7980 चरम 7 मिति 2079/8/21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। महासचिवसँग यस्तो पत्र लेख्ने कानुनी आधार नभएको अन्तरिम आदेशमा जिकिर गरिएको छ। यो आदेशलाई धेरै कानुन व्यवसायीले समर्थन गरे पनि कतिपयले न्याय निरूपणका हिसाबले आदेश ठिक नभएको प्रतिक्रिया पनि दिएका छन्। म रिट निवेदक मध्ये एक हो विकास भट्टराई। अब यो अन्तरिम आदेश भएपछि अब चोलेन्द्र शमशेर जवरालाई जुन फुकुवा गरेको थियो त्यो चाहिँ अब कार्यान्वयन नहुने भयो। उहाँ चाहिँ अब अदालत आउन नपाउने हुनुभएको छ। आजको यो जुन अन्तरिम आदेश हो त्यसले न्यायपालिकाले पनि बचाएको छ, त्यसले सर्वोच्च अदालत, त्यसले संसदको पनि गरिमा र सम्मानलाई बचाएको छ। यो त आज एउटा कानुनको जित हो, न्यायको जित हो आज यो। त्यसले गर्दा न्यायको गरिमालाई यसले उच्च बानिदिएको छ। हामी जस्ता वकिलहरूको शिर ठाडो भएको छ। आज अहिले यो जुन विवाद थियो अहिलेको लागि समाधान पनि भयो र यो पत्र अवैधानिक भन्ने कुरा अदालतले मानिदिइसकेपछि यसलाई चाहिँ सकारात्मक र स्वागत योग्य भन्छु म चाहिँ। यो आदेश अब अदालतको आदेश हो, मान्नुपर्छ, तर केही कानुनका व्याख्यात्मक त्रुटि देखिन्छ यसमा। जस्तो कि तपाईँको नाम भनेर के त्रुटि भयो? म अधिवक्ता यज्ञमणि नेउपाने हो। यहाँ उठेको प्रश्न के हो भने संविधानले प्रतिनिधि सभाको आयु समाप्त भइसके पछाडि महाभियोगको प्रस्ताव टुङ्ग्याएन भने महाभियोगको प्रस्तावको हैसियत समाप्त हुन्छ या हुँदैन भन्ने मूलभूत प्रश्न हो, निराकरण गर्नुपर्ने। सोतर्फ यो आदेश बोलिएको छैन, त्यो व्याख्या भएन हैन? भएन।
सर्वोच्च बारका अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य सहितका कानुन व्यवसायीहरूले दर्ता गरेको रिट निवेदनको सुनवाई गर्न संवैधानिक इजलास गठन गरिएको थियो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा रहेको इजलासमा न्यायाधीश विश्वम्भर श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सदस्य थिए। रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद भण्डारी, बद्रीबहादुर कार्की, शम्भु थापा, पूर्णमान शाक्य, गोपालकृष्ण घिमिरे र टीकाराम भट्टराईले बहस गरेका थिए। यो आदेशसँगै सर्वोच्च अदालतभित्रको अस्थिरताको एक अध्याय समाप्त भएको कतिपयको विश्वास छ। राज्यको मूल प्रवाहमा आउन नसकेकाहरूको प्रतिनिधित्वका लागि मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरियो। तर यो प्रणालीको बदनाम हुने गरी दलका शीर्ष नेताले पैसा र पहुँचका आधारमा नाम छनौट गर्दा आलोचनाको शिकार हुनु परेको छ। एक रिपोर्ट। संविधानले नै अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्कारमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउन समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। तर शीर्ष नेताहरू तथा पहुँचवालाहरूले नै समानुपातिक सांसद भनेर थप रजाई गर्ने भएका छन्। सत्तारूढ काङ्ग्रेसले प्रधानमन्त्री देउवा पत्नी डाक्टर आरजु राणा देउवासँगै पूर्व उपप्रधान तथा पटक पटक मन्त्री भइसकेका विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, प्रवक्ता डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री जीवन परियार लगायतलाई समानुपातिकको बन्द सूचीमा राखेको छ। उनीहरू सबै सांसद बन्ने करिब निश्चित भएको छ। रोचक पक्ष त के छ भने उनीहरूले आफ्नो क्लस्टरमा पिछडिएका वर्गबाट प्रतिनिधित्व गर्छन्। नेकपा एमाले खस आर्यको कोटामा नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल, आदिवासी जनजाति कोटामा उपाध्यक्ष रामबहादुर थापा बादल पत्नी नैनाकला थापा, पटक पटक सांसद तथा मन्त्री भइसकेका हेमराज राई र प्रेमबहादुर सिंहलाई समानुपातिक कोटामा राखेको छ। ढकाल आफै नेपाल परिवार दलका अध्यक्ष हुन्। यसै गरी रापरपाले पटक पटक मन्त्री भइसकेका पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई समानुपातिकमा राखेको छ। अन्य दलले पनि पहुँचकै भरमा शीर्ष नेता तथा तिनका आसेपासेलाई समानुपातिकमा समेटेका छन्। मधेस केन्द्रित लगायत अन्य दलले पनि पहुँचका आधारमा नेताका आफन्त तथा आफ्ना आसेपासेलाई समेटेर समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। संविधानले नै अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्करणमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउन समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको भए पनि दलहरूले समानुपातिक पदमा लिलामी जस्तै गर्दा पहुँचवाला टाठा बाठाकै हालीमुहाली देखिएको छ। शीर्ष नेता तथा आफ्ना आसेपासे वा पहुँचवालाले मात्र समानुपातिकमा पार्ने प्रवृत्तिले व्यवस्थाकै धज्जी उडाएको राजनीतिका जानकारको भनाइ छ। जुन समानुपातिकको मकसद थियो नि त्यो अनुसार भएन, किनभने यसको दुरुपयोग भयो। राष्ट्रिय जीवनमा महत्त्वपूर्ण ख्याति कमाएका, दूरदराजमा रहेका पिछडिएका समुदाय वर्ग तिनीहरूको पनि शासन व्यवस्थामा उल्लेखनीय योगदान गर्न सकुन् भन्ने हेतुले संविधानमा यो व्यवस्था गरियो। हरेक पार्टीमा के देखियो भने परिवारका मान्छेहरू, नजिकका मान्छेहरू अझ त्यहाँबाट बाहिर जाँदाखेरि जसले पैसा दिन सक्छन् पार्टीलाई, व्यक्तिलाई, त्यस्ता व्यक्तिहरूको चाहिँ उपस्थिति देखियो। समुदाय र क्षेत्रको प्रतिनिधित्व गराउने तथा प्रत्यक्ष निर्वाचन लड्न नसक्नेहरूका लागि गरिएको समानुपातिक व्यवस्थामा पनि पहुँचको भरमा पटक पटक सत्ताको स्वाद चाखेका र सत्ता वरिपरि घुमिरहनेले नै अवसर पाउनुले समानुपातिक व्यवस्थाकै धज्जी उडेको नेताहरूले बताउँछन्। समानुपातिक पद्धतिका नाममा दलहरूले जस्तो अभ्यास गरिरहेका छन् त्यसले लोकतान्त्रिक व्यवस्थामाथि नै उपहास भएको छ। यो प्रवृत्ति सुधार गर्न नसक्ने हो भने लामो सङ्घर्ष गरेर प्राप्त लोकतन्त्रप्रति नै प्रश्न नउठ्ला भन्न सकिन्न। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। सामान्यतया राजनीति र भ्रष्टाचार नितान्त फरक विषय हुन्, तर नेपालमा भने यी दुई शब्द पर्यायवाची जस्तै बनेका छन्। शक्ति र सत्ताको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्न राजनीतिक कर्मी नै लागि परेपछि देशमा भ्रष्टाचारको ग्राफ डरलाग्दो गरी उकालो लागिरहेको छ। एक रिपोर्ट। नेपालमा भ्रष्टाचार गर्नेलाई राजनीतिले कसरी चोख्याइरहेको छ भन्ने कुराको प्रष्ट उदाहरण हो ललिता निवास प्रकरणमा मुछिएर पनि एमाले नेता विष्णु पौडेलले जग्गा फिर्ता गरेपछि मुद्दा नचलेको प्रसङ्ग। यो बाहेक नेपालमा भएका त्यस्ता आर्थिक हिनामिनाका केही घटना हेरौँ जहाँ भ्रष्टाचार जन्ने गतिविधि भएका छन्, त्यहाँ राजनीतिक संरक्षण वा संलग्नता भएको पुष्टि नै भएको छ। पछिल्लो पटक ललिता निवास जग्गा प्रकरण, वाइडबडी खरिद प्रक्रियामा भएको अनियमितता, मेडिकल सञ्चालन अनुमति दिने प्रक्रियामा हुने चलखेल, सुनकाण्ड,
राजस्व छली प्रकरण आदि सबैमा राजनीतिक कर्मीहरूको संरक्षण रहेको विषय बाहिर आइसकेको छ। यी घटनाहरूमा राजनीतिक कर्मी र त्यससँग जोडिएका समूहबीच आपसी स्वार्थ बाँझिदा वा भागभण्डा नमिलेको विषय सार्वजनिक भएको थियो। यी बाहेक कतिपय घटना मिलेमतोमा हुने गरेका छन्, तर ती विषय बाहिर नआई देशको ढुकुटी रित्याइरहेको देखिन्छ। भ्रष्टाचार सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले पनि नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारणमा राजनीतिक संरक्षण नै भएको उल्लेख गरेको छ। उक्त संस्थाको अध्ययन अनुसार नेपाल विश्वको 117औं स्थानमा पर्छ। नेपालले 32 भन्दा कम अङ्क प्राप्त गर्दै उक्त स्थानमा रहेको हो, जबकि 50 अङ्क भन्दा कम प्राप्त गर्ने मुलुक धेरै भ्रष्टाचार हुने मुलुकमा पर्छ। लामो समयदेखि नेपालको अवस्थामा कुनै सुधार हुन सकेको छैन। यसले आम नेपालीप्रति विश्व समुदायले हेर्ने दृष्टिकोण पनि फरक हुने र नेपालीको शिर झुक्ने भएकाले भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध हुनुपर्ने अभियान कर्मीको बुझाइ छ। नेपालको सन्दर्भमा सबभन्दा पेचिलो चुनौती भन्ने राजनीतिक भ्रष्टाचार न्यूनीकरण गर्नु हो। ट्रान्सपरेन्सी इन्टरनेसनल TI का सर्वेक्षणहरूले भ्रष्ट संस्थाका रूपमा सरकार, राजनीतिक दल, जनप्रतिनिधि, प्रहरी, न्यायिक क्षेत्र, राजस्व क्षेत्र र व्यापारिक वृत्तलाई देखाएको छ। सन् 2021 को ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI मा नेपाल भ्रष्टाचार व्याप्त मुलुकमा परिरहँदा हाम्रो चित्त दुख्छ। यता भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि सानातिना कर्मचारीलाई पक्राउ गरी मुद्दा चलाउनु बाहेक ठूला काण्डमा मुखदर्शक बनेको आरोप लाग्ने गर्छ। ठूला विषयमा अनुसन्धान गरिरहेको भन्दै लामो समय रेडिमेड जवाफ दिने आयोगको प्रवृत्ति नै बनेको छ। तर पनि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक तीनैवटै उपायहरूलाई सँगसँगै कार्यान्वयनमा लगिरहेको आयोगको दाबी छ। तर आयोगले यस्ता दाबी गरिरहँदा भने आयोगले दायर गरेको मुद्दामा सफल दर अत्यन्तै न्यून छ। आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई भ्रष्टाचार बहुआयामिक र जटिल विषय बनेको भन्दै यसको रोकथामका लागि सबै पक्षको जरुरी पर्ने बताउँछन्। नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न, भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टि सहितको उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको 4 खण्डीय रणनीति अवलम्बन गरिएको छ। खास गरी सुशासन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अख्तियारमा नियुक्ति पनि राजनीतिक भागभण्डाका आधारमा हुने भएकाले तिनै राजनीतिक कर्मीलाई जोगाउन आयोग लाग्ने गरेको आरोप लाग्ने गरेको छ। नेपालमा ठूला राजनीतिक परिवर्तन भए पनि सुशासन र भ्रष्टाचार नियन्त्रणमा कुनै प्रगति नभएको विषय पनि उठ्ने गरेको छ। भ्रष्टाचारमा राजनीतिक कर्मी, कर्मचारी तन्त्र र ठूला स्वार्थ समूहको मिलीभगत अन्त्य नभएसम्म भ्रष्टाचारको ग्राफ नघट्ने निश्चित छ। भ्रष्टाचारका लागि राजनीतिक दल तथा सरकारले हदैसम्मको प्रयास गरेको दाबी गर्छन्, तर भ्रष्टाचारको ग्राफ झन् उकालो लागिरहेको छ। के कारणले मुलुकमा भ्रष्टाचार न्यूनीकरण हुन सकेन त? यस विषयमा हामीले सर्वसाधारणलाई प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आम विचारमा। भ्रष्टाचार भनेको यहाँ अशिक्षा हो। अशिक्षाको पनि यहाँ कमी कमजोरी छ हैन। पारदर्शित कुनै कुराको छैन। बजेट जाँदाखेरि बजेटमा पारदर्शित हुँदैन। पारदर्शित भए त मान्छे त्यहाँ त बुझ्थ्यो नि कि हाम्रो वाडामा, हाम्रो गाउँमा, हाम्रो फलानु ठाउँमा यतिको बजेट आएछ, हामीलाई यसो गर्नुपर्छ। तर त्यो कुरा हुँदैन। नेताहरूको आसेपासेको मान्छेहरू लगाएर आफ्नै बाँडछाट गरेर आफै खाइहाल्ने हो कि। भ्रष्टाचार घट्दैन, किन भन्दा अब तत्काल गएको चुनावमा पनि करोडौँ रुपियाँ खर्च गरेर नेताहरूले चाहिँ चुनाव जितेका छन्। त्यो पैसा उठाउनको लागि त भ्रष्टाचार गर्नै पर्ने हुन्छ। अनि अब आफ्नो आसेपासे आफ्नो दिदी भाइ दाजुभाइ यताउता सबैलाई अब त्यो आफ्नो आसपास राखेर जागिर खुवाउनु पर्ने हुन्छ। भ्रष्टाचार न्यून हुँदैन। अब हामीले भ्रष्टाचार न्यूनलाई त के सोच्ने हामी जस्तो साधारण जनताले? यो भ्रष्टाचार बढ्नुको कारण चाहिँ राजनैतिक दलहरूबाट नै, त्यो आसेपासेहरूबाट नै अलिकति उनीहरूले अलि के भन्छ अब तपाईँको के अरे माथिबाटै आशीर्वाद दिया हुनाले अनि उनीहरूको तपाईँको अब गल्ती गरे पनि लुकाउने छिपाउने कारणले गर्दाखेरि यो भ्रष्टाचार बढेको हो होइन। यसको न्यूनीकरणको लागि चाहिँ अब यी पुरानो जगतलाई फालेर अलि नयाँ अलि गतिलो सरकार बन्यो भने चाहिँ अलि तैविषयक होला कि भन्ने लागेको छ। सज्जन वृन्दले थान पाएन, दुर्जनले थान पाए होइन त। अनि दुर्जनले अब चाहिँ के गर्नु, बिगारे मात्रै गर्छ। रावणले के गर्यो, विभीषणले के गर्यो।
त्यो राजनीतिक खिचातानीले गर्दा भ्रष्टाचार रोकिने त सम्भावनै छैन नि। आफ्नो मान्छेहरू भर्ती गरे हुन्छ, आफ्नो मान्छे भर्ती गरेपछि त्यसलाई दबाब माथिबाट प्रेसर गरेर केही गर्न सक्दैन। कर्मचारीहरू पनि त्यही खालका हुन्छन्, सबैलाई लुट्नु परेको छ। लुट्ने भएपछि अनि त्यो आफ्नो मान्छेहरू मात्रै हालेपछि नियम कानुनको उल्लङ्घन गर्ने भएपछि भ्रष्टाचार त रोकिने चान्सै छैन, रोकिँदैन। अब यहाँ चाहिँ धेरै नेताहरूले चाहिँ धेरै भ्रष्टाचार गरेर जहाँ पनि भ्रष्टाचार छ, बिना भ्रष्टाचारको बिना घुसको कुनै कामै हुँदैन। त्यही भएर नयाँ जुन युवा नेताहरू अहिले चाहिँ जे होस् अलिअलि आएको छन् उहाँहरूलाई चान्स दिनुपर्छ र मन्त्री पददेखि लिएर सबै त्यसमा दिनुपर्छ। अनि त्यसले पक्कै पनि कोल्टो फेर्छ होला, हामीले चाहिँ त्यही विश्वास लिन्छौँ। वास्तवमा यो सरकारले मन्त्रीहरूले भन्दा पनि राजनीतिक कर्मचारी तन्त्रले गरेर चाहिँ यो कर्मचारीहरूको जुन चाहिँ सङ्गठन बनाएको छ नि, त्यो सङ्गठन बनाएको भनेर मन्त्रीले पनि केही गर्न सक्दैन। यो सचिवहरू त्यो कर्मचारीहरूको खेल हो खास गरेर। नेताहरूदेखि नै सबैजना भ्रष्टाचारी नै बढ्न थाले अनि जनताहरू पनि फेरि त्यस्तै नै हो। फेरि अब हामी साधारण जनताहरू नै भनौँ न, कुनै ठाउँ हामी जान्छौँ, अब मेरो यति काम गरिदिएको बाबतमा यति पैसा लिनुहोस् न भनेर हामी आफै दिन्छौँ होइन। अब मान्छेले पाए जस्तो लिनु खोज्ने भइहाले। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 25 गते गर्ने भनिएको नेपाल प्रज्ञा प्रतिष्ठानको सभा रोक्न पत्र पठाएको छ। प्राइम एचडी टेलिभिजनले निरन्तर प्रज्ञा प्रतिष्ठानमा आजीवन सदस्य बन्नका लागि निवर्तमान कुलपति गंगा प्रसाद उप्रेतीले मापदण्ड र कार्यविधि नै संशोधन गरेको तथ्य सार्वजनिक गरेपछि सभा रोक्न मन्त्रालयले पत्र पठाएको हो। तर मन्त्रालयले पठाएको पत्र दर्ता गरे पनि प्रज्ञा प्रतिष्ठानले आफू संयुक्त निकाय भएको दावी गर्दै मन्त्रालयलाई फिर्ता पठाएको छ। साउन 23 गते नै वर्तमान कार्य समितिले अन्तिम पटक भनेर गरिएको नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा फेरि गर्न खोजेपछि विवादमा आएको हो। असोज 31 गते 4 वर्षीय कार्यकाल सकेर कुलपति उप्रेती बाहिरिएका थिए। निमित्त कुलपति डाक्टर जगमान गुरुङ र निमित्त सदस्य सचिव डाक्टर होमनाथ पौडेलले सभा गर्न खोजेका हुन्। संसदीय निर्वाचनसँगै प्रमुख राजनीतिक दलहरू नयाँ सरकार निर्माणका लागि जुटिरहेका छन्। अधिकांश साना दललाई समेटेर सरकार बनाउँदा आवश्यक रूपमा बार्गेनिङ, लेनदेन, चलखेल तथा मोलमोलाई हुने हुँदा संसदमा पहिलो हैसियत पाएको नेपाली कांग्रेस र एमाले मिलेर मिलिजुली सरकार गठन गर्नुपर्ने बहस पनि सुरु भएको छ। एक रिपोर्ट। संसदीय निर्वाचन मार्फत जनताले मिलिजुली सरकार सञ्चालन गर्न जनादेश दिएका छन्। यसका लागि विशेष गरेर नेपाली कांग्रेसले नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी कुल सांसद 275 रहेकोमा सरकार बनाउने बहुमतका लागि 138 सिट चाहिन्छ। सत्ता गठबन्धनका दल लगभग बहुमत नजिक छन्। जनमत पार्टी वा नागरिक उन्मुक्ति पार्टीले पनि सत्ता गठबन्धनलाई समर्थन गर्ने हो भने सरकार गठनका लागि सत्ता गठबन्धनलाई बहुमत पुग्ने देखिएको छ। यद्यपि अधिकांश साना दललाई समेटेर सरकार बनाउँदा पावर सेयरिङमा अनावश्यक रूपमा बार्गेनिङ, लेनदेन, चलखेल तथा मोलमोलाई बढ्ने हुँदा यसको विकल्पमा दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउन उपयुक्त हुने बहस पनि बाक्लिएको छ। एमाले पनि मुलुकको समृद्धि र विकासका लागि परिस्थिति बन्दै गए सबैसँग विकल्पको ढोका खुल्ला रहेको भनेर जुनसुकै दलसँग मिलेर सरकार निर्माण गर्न सकिने संकेत गरिसकेको छ। मुलुकको समृद्धि विकास एउटा आर्थिक विकासको एजेन्डामा मैले फेरि पनि भने हामी हर ठाउँमा सहयोग गर्न तयार छौँ। नेकपा एमाले हर हमेसा विकल्प दिन तयार भएर बसेको पार्टी हो। त्यसो भएको कारणले विकल्प दिनै पर्ने परिस्थिति सिर्जना हो भने त सबैसँग कुरा हुन्छ। तर कुरा हुँदा हामी सैद्धान्तिक आधारमा गर्छौँ। हामी नाजायज कुनै बार्गेनिङ वा कुनै चिजको लोभमा देखाएर हामी त्यस्तो खालको पहल गर्दैन। नेपाली कांग्रेसले पनि सहकार्य गरेर सरकार बनाउन एमालेबाट कुरा आएको भए पनि अहिलेलाई त्यो असम्भव भएको बताएको छ। सत्ता गठबन्धन बहुमत नजिक पुगेकाले कांग्रेसले सत्ता गठबन्धनको निरन्तरता चाहेको छ। त्यो कुरा पनि अलिअलि नआएको होइन। त्यो अहिले के भने हामीले गठबन्धनलाई छोडेर अन्यत्र लाग्ने अवस्था छैन। हामी यो गठबन्धनलाई निरन्तरता दिन्छौँ होइन। यो गठबन्धनलाई निरन्तरता दिने भएको पछि के अरे अब त्यो कुरा पनि नआएको त होइन होइन, सूक्ष्म रूपमा आएको हो। अब त्यो के अरे आए तापनि हामी गठबन्धनलाई छोडेर
यताउता लाग्ने अवस्थामा छैन। नयाँ जनादेश अनुसार मिलिजुली सरकार बनाउन एकभन्दा बढी दलको समर्थन आवश्यक हुने अवस्थामा दलहरूबीच पदीय भागबण्डा गर्न सकस भइरहेको छ। यसअघि गठबन्धन सरकार बनाउँदा अनेक अवाञ्छित गतिविधि भएको प्रति वाक्क दिक्क भएका नागरिकले खुद्रा मसिना दल समेटेर पुग नपुग बहुमत पुर्याउनु भन्दा दुई ठूला दल मिलेर स्पष्ट बहुमतको सरकार बनाएर च्याखे थाप्ने दलहरूलाई सबक सिकाउनु पर्नेमा पनि जोड दिएका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। मेलम्ची खानेपानी आयोजनाको पानी आजदेखि पुनः वितरण सुरु गरिएको छ। मेलम्चीको पानी काठमाडौँमा वितरण सुरु गरिएको यो तेस्रो पटक हो। सरकारले भने 12 महिना तर अस्थायी रूपमै भए पनि काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउने प्रतिबद्धता व्यक्त गरेको छ। एक रिपोर्ट। राजनीतिक स्वार्थका लागि प्रयोग गरिएको मेलम्ची खानेपानी आयोजना निर्माण सम्पन्न भएको घोषणा गरेको 2 वर्ष हुन लागिसक्यो। 2077 साल चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले बिरकुटी मण्डपमा धारा खोलेर मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम उद्घाटन गरेकी थिइन्। तर पनि काठमाडौँवासीले मेलम्चीको पानी खान पाएनन्। आयोजना सुरु भएको करिब 22 वर्षपछि पानी काठमाडौँमा त आयो तर निरन्तरता पाउन सकेन। काठमाडौँमा खानेपानी वितरण सुरु भइसकेपछि 2078 साल असार 1 गतेको बाढीले आयोजनाका संरचनामा क्षति पुर्यायो, जसका कारण पानी वितरणमा पुनः अवरोध पुग्यो। मर्मत गरेर गत वैशाख 11 देखि अस्थायी संरचनाबाट मेलम्ची वितरण सुरु भएको थियो। बर्खा लागेसँगै सम्भावित क्षतिलाई न्यूनीकरण गर्न फेरि जेठ 18 देखि सुरुङमा पानी पठाउने ढोका बन्द गरिएको थियो। शुक्रबारदेखि खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरण गर्न सुरु गरिएको छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले शुक्रबार एक कार्यक्रमका बीच पानी वितरण कार्यको पुनः शुभारम्भ गरेकी हुन्। मेलम्चीको पानी काठमाडौँमा वितरण कार्य शुभारम्भ गरिएको यो तेस्रो पटक हो। तर पनि मन्त्री चौधरीले भने अस्थायी रूपमै भए पनि काठमाडौँ उपत्यकावासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। म आज विश्वास दिलाउँछु 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। आयोजनाले अस्थायी संरचनाबाट सुन्दरी जलमा पानी ल्याएर उपत्यकाका 10वटा ट्याङ्कीबाट 5 करोड 83 लाख लिटर पानी वितरण गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर रहेको केयुकेएलले जनाएको छ। आयोजनाबाट उपलब्ध हुने पानी काठमाडौँ महानगर, गोकर्णेश्वर, बुढानीलकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर, भक्तपुर, मध्यपुर थिमी, टोखा, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रभित्र प्रथम चरणमा 24 घण्टा आलोपालो वितरण गरिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। शुक्रबार पुलचोक क्याम्पसमा आयोजित त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री देउवाले वर्षेनी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने हजारौं जनशक्ति उत्पादन गरेर नेपालको शिर उच्च बनाएको बताएका हुन्। उनले शैक्षिक प्रतिष्ठानको गुणस्तरलाई समयको पदचापसँगै अगाडि बढाउन आवश्यक रहेकोमा विश्वविद्यालयको माग परिवर्तन प्रवृत्ति अनुसार अनुरूपका नवीनतम प्रविधि विषयका कार्यक्रमहरूलाई पाठ्यक्रममा समावेश गरी गुणस्तरीय अध्ययन अध्यापनको सुनिश्चित गर्न विशेष ध्यान दिन आवश्यक छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षालाई सिपसँग र सिपलाई रोजगार बजारसँग जोड्नु आजको चुनौती रहेको भन्दै उत्पादन र रोजगारसँग जोड्ने शिक्षा आजको आवश्यकता रहेको बताए। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहमा 2078 असार 1 देखि गत जेठ मसान्तसम्म ट्रान्सक्रिप्ट लिएका 62,237 विद्यार्थी दीक्षित भएका छन्। तर दीक्षान्त समारोहमा सहभागिताका लागि करिब 10,237 विद्यार्थीले फारम भरेको शिक्षा नियन्त्रकको कार्यालयले जनाएको छ। समारोहमा एमफिल, विद्यावारिधि र सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई पदक वितरण गरिएको थियो।
74औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको पूर्व सन्ध्यामा दण्डहीनताको अन्त्यको माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। नेपाल मानव अधिकार संगठनको आयोजनामा न्यायपालिकालाई राजनैतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने माग राख्दै शुक्रबार प्रदर्शन गरिएको हो। सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय संक्रमणकालीन न्यायको बहानामा नियमित फौजदारी प्रणाली अवरुद्ध नपारियोस्, दण्डहीनताको अन्त्य गरियोस् भन्ने लगायतका नाराहरू लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। विगत 10 वर्षे सशस्त्र युद्धको समयमा भएका हत्या, हिंसा, अपहरण जस्ता मानव अधिकार हननका घटनाहरूको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरिए पनि पीडितले न्याय पाउन सकेका छैनन्। दुई पटक स्मरण शक्तिका माध्यमबाट गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल भएका डाक्टर नवल पन्जियाले सही व्यक्तिको पहिचान गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर नक्कली मेमोरी किङहरूले गर्दा वास्तविक मेमोरी किङहरू ओझेलमा परेको टिप्पणी गरेका हुन्। जनकपुर उपमहानगरपालिका 16 कपिलेश्वरमा जन्मिएका डाक्टर पन्जियाले 19 डिसेम्बर 2020 मा 1 मिनेटमा 54वटा वस्तुलाई स्मरण गरेर विश्वमा नयाँ कीर्तिमान राख्न सफल भएका थिए। पन्जियाले पुनः दोस्रो पटक 2022 मा 1 मिनेटमा 59 शब्दलाई स्मरण गरेर नयाँ कीर्तिमान राख्न सफल भएका थिए। उनको दोस्रो रेकर्डसँगै संसारकै धेरै मेमोरी राख्न सक्ने मध्ये दोस्रो व्यक्ति बनेका छन्। अब बिजनेस न्यूज। सवारी जाम काठमाडौँ उपत्यकाको एक प्रमुख समस्या बनिरहेको छ। जाम कम गर्न सडक विस्तार गरिए पनि सवारी साधनको अत्याधिक चापका कारण ट्राफिक व्यवस्थापन हम्मे परेको छ। यही समस्याको समाधान खोज्न काठमाडौँ उपत्यकामा पहिलो पटक ग्वारखो चोकमा फ्लाइओभर निर्माण थालनी गरिँदैछ। एक रिपोर्ट। ट्राफिक व्यवस्थापन कम गर्न चक्रवतको ग्वारको चोकमा नेपालकै पहिलो पटक फ्लाइओभर निर्माण गर्न लागि हो। सडक विभागले 14 महिनामा निर्माण सम्पन्न हुने गरी शुक्रबारदेखि निर्माण प्रक्रिया सुरु गरेको छ। शुक्रबार दिनभर कामदार काममा नखोटिए पनि ट्राफिक प्रहरीले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर दिनभर लागि परेका थिए। शुक्रबार साँझ भने सडकका मध्यभागमा रहेका डिभाइडरहरूलाई भत्काउने काम थालिनेछ। ग्वारको क्षेत्रमा हुने ट्राफिक जामलाई डाइभर्ट गरी कामहरू सुचारू गरिएको सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। पहिलो प्राथमिकता हामी त्यो बाटो बन्द गरेर त्यसलाई यार्ड क्रिएट गर्छौँ, काम वर्किङ स्पेस क्रिएट गर्छौँ र त्यसपछि सबभन्दा पहिला हाम्रो काम हुन्छ भनेको तपाईँको प्रिकास्ट मेम्बरलाई चाहिँ ढलान गर्ने स्टार्ट गर्ने। जस्तै कङ्क्रिट फेसिङहरू सबै प्रिकास्ट हो, यिनीहरू सबै चाहिँ तपाईँ साइडमा कास्ट गर्छौँ हामी। त्यसपछि ब्रिजको सुपर स्ट्रक्चर पनि प्रिकास्ट हो, त्यो पनि हामी स्ट्यान्ड बाई कास्ट गरेर राख्छौँ ताकि त्यो उठाएर हाल्न मिल्ने गरी रेडी बनाएर राख्छौँ। अहिले इनिसियल स्टेज हाम्रो पहिलो काम चाहिँ ब्यारिकेड गर्ने हो। ब्यारिकेड गर्न चाहिँ ट्राफिक डाइभर्जनको इस्युज स्ट्राइक हुन्छ। ग्वारको क्षेत्रको सडकका मध्यभागमा रहेका डिभाइडरहरू भत्काइसकेपछि डिजिटल सूचना बोर्डहरू हालिने र बिस्तारै अन्य काम गरिनेछ। 540 मिटरको लम्बाइ रहेको यस फ्लाइओभरमा बालकुमारी तर्फबाट 320 मिटर लामो र्याम्प र सातोबाटो तर्फबाट 185 मिटर लम्बाइको र्याम्प बनाइनेछ। बीचको सुपर स्ट्रक्चरको लम्बाइ भने 35 मिटर लामो राखिनेछ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै फ्लाइओभरको उचाइ 6 मिटरको हुनेछ। हाल 8 लेनको खण्ड रहेको चक्रपथमा मङ्गल बजारबाट इमाडोल वा इमाडोल तर्फबाट मङ्गल बजारतर्फ जाने सवारी साधन पुलमुनिबाट जानेछन् भने माथि चक्रपथतर्फ जाने सवारी साधन चल्ने सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। अहिले हाम्रो ग्वारको फ्लाइओभर या अझ राइट टर्म भने ओभरपास हो ग्वारकोलाई। त्यहाँ चाहिँ तपाईँको ग्वारको चोकमै 35 मिटर स्पानको चाहिँ एउटा ब्रिज बन्छ। त्यसपछि चाहिँ तपाईँको रिङ रोडलाई एलिभेट भएपछि एप्रोच ऱ्याम्प बन्छ। ग्वारको साइडतिर ग्वारकोबाट बिएमबी साइडतिर लगभग 180 मिटर जतिको बन्छ, 175 180 र बालकुमारी साइडतिर चाहिँ तपाईँको अलि फाइनल 320 मिटरको चाहिँ ऱ्याम्प बन्छ। सरकारकै लगानीमा बन्ने यस फ्लाइओभरका लागि 17 करोड 6,88,000 रुपियाँ लागत लाग्नेछ। विभागले इपिसी इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड
कन्स्ट्रक्सन मोडलमा बनाउने गरी गत साउनमा टेन्डर आह्वान गरेको थियो। मागमा आरसी, समानान्तर र रेलीगिरे जेबी छनौट भएका थिए। विभागले यस बाहेक सातो बाटो र एकान्त कुनामा पनि फ्लाइओभर बनाउने प्रक्रिया अघि बढाई सम्भाव्यता अध्ययन समेत सम्पन्न गरिसकेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले निर्माण कार्य सम्पन्न नभएसम्म ट्राफिक व्यवस्थापन गर्न कोटेश्वरबाट सातो बाटोतर्फ जाने यात्रुवाहक, मालवाहक तथा दुईपाङ्ग्रे सवारी साधनहरूलाई बालकुमारी पुलबाट सर्भिस लेनमा जाने व्यवस्था मिलाएको छ। यस्तै साना र चारपाङ्ग्रे सवारी साधनहरूलाई फास्ट ट्र्याकबाट चलाइनेछ। यसैगरी कोटेश्वरबाट सातो बाटोतर्फ जाने र आउने सबै सवारीलाई ग्वारको चोकभन्दा 600 मिटर अगाडि र पछाडि सर्भिस लेन हुँदै जान दिइनेछ। बल्खुबाट सातो बाटो हुँदै कोटेश्वरतर्फ आउने यात्रुवाहक, मालवाहक तथा दुईपाङ्ग्रे सवारीलाई बल्खुबाट सर्भिस लेनमा र साना चारपाङ्ग्रे सवारीलाई फास्ट ट्र्याकबाट सञ्चालन गरिनेछ। सरकारले तोकेको धानको समर्थन मूल्य कार्यान्वयनको माग गर्दै अखिल नेपाल किसान महासंघले माइती घरमा धरना दिएको छ। कार्तिक 16 गतेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्दै मोटा धानको मूल्य 2967 र मध्यम धानको 3128 रुपियाँ तोके पनि कार्यान्वयनमा ढिलाइ भएको भन्दै अखिल नेपाल किसान महासंघले शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको हो। मङ्सिरको अन्तिम हप्तासम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेका कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा धान बेच्न बाध्य भएको उनीहरूको गुनासो छ। महासंघले मङ्सिर 25 गते खाद्य व्यवस्था तथा व्यापार कम्पनीको देशभर रहेको कार्यालय तथा डिपोमा धरना दिँदै तालाबन्दी गर्ने जनाएको छ। निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद प्रक्रिया सुरु नगरिए दोस्रो चरणको आन्दोलन सार्वजनिक गर्ने महासंघले चेतावनी दिएको छ। अब स्पोर्ट्स न्यूज। सिनेमा हलहरूले विश्वकप फुटबल प्रदर्शन गर्ने तयारी गरेसँगै विवाद सुरु भएको छ। हल सञ्चालकलाई चलचित्र विकास बोर्डले फुटबल खेल्न नदेखाउन निर्देशन दिएपछि विवाद सतहमा आएको हो। शुक्रबारदेखि विश्वकप फुटबलको क्वार्टर फाइनलमा खेल सुरु हुँदैछ। फुटबल प्रेमीलाई लक्षित गरी चलचित्र हलहरूले विश्वकप फुटबलका खेलहरू देखाउने तयारी गरेका छन्। तर चलचित्र विकास बोर्डले फुटबल खेल नदेखाउन निर्देशन दिँदै पालना नगरे कारबाही गर्ने सम्मको चेतावनी दिएको छ। तर खेल देखाउने तयारी गरेका चलचित्र हल सञ्चालकहरूले बोर्डको निर्देशनपछि अन्यलमा परेका छन्। अब फाइनल्सको लागि चाहिँ कुरा भइरहेको थियो पहिल्यैदेखि। फाइनल्सको लागि चाहिँ सायद फेरि एकचोटि मिटिङ हुन सक्छ चलचित्र विकास बोर्डसँग। नेपाल टेलिभिजनको स्क्रिनमा मात्रै विश्वकप हेर्दै आएका खेल प्रेमीहरूले फिल्म हलको ठूलो पर्दामा देखाउने भनेपछि उत्साहित बनेका थिए। तर बोर्डको निर्देशनपछि दर्शक तथा फुटबल प्रेमीहरू निराश बनेका छन्। ठुलो स्क्रिनमा देखाउँछ भन्दाखेरि खुसी लागेको थियो। अब अहिले चाहिँ देखाउँदैन भन्दाखेरि चाहिँ अब दुःख लागेको छ। तर एक्कासी चलचित्र बोर्डले चाहिँ नदेखाउनु भन्दाखेरि चाहिँ अनुमति नदिँदा चाहिँ नराम्रो लाग्यो। किनभने हामी अब मोबाइलमा अथवा टिभीमा हेरिरहन्थ्यौँ होइन। बोर्डको निर्देशनपछि अब विश्वकप फुटबलका खेलहरू चलचित्र हलको पर्दामा प्रदर्शन हुन्छ वा हुँदैन भन्ने अन्यल सिर्जना भएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश राणाको महाअभियोग निष्क्रिय भएको पत्र, महासचिवको क्षेत्राधिकारमा नपर्ने सर्वोच्चको ठहर, तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। दलहरू समानुपातिक सूचीबाट नाम छान्दै पिछडिएका वर्गका नाममा नेताका आसेपासे र पहुँचवालालाई सांसद बनाइदै समानुपातिक प्रणालीकै बदनाम। महारोग बनेको भ्रष्टाचार झन झाँगिँदै राजनीतिक कर्मी, कर्मचारी तन्त्र र बिचौलियाको अन्तर सम्बन्ध नटोडेसम्म भ्रष्टाचार नरोकिने प्रश्न, नेपाल भ्रष्ट देशको अग्रस्थानमा। रुस र चीनमाथि नयाँ प्रतिबन्ध लगाउने अमेरिकाको तयारी, अमेरिकी अधिकार क्षेत्रमा रहेका सम्पत्ति रोकादेखि व्यापारिक कारोबारसम्म निषेध गरिने। र आजबाट विश्वकप फुटबलमा क्वार्टर फाइनलका खेल सुरु हुँदै राति पाउने 9 बजे ब्राजिल र क्रोएसिया, मध्यराति अर्जेन्टिना र नेदरल्यान्ड भिड्दै।
प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।